नवराज बिकका नक्कली साथी पक्राउ सबै मिडियाहरूलाई झुटो बोल्दै मेरो साथी हो नवराज बिहे अघि एक दिन पहिला मसँग एसएमएस गरेको थियो बिहेको शुभकामना तकन मैले दिएको दे, हुँ मबाट टाढा भयो भन्दै झुटो आँसु देखाउँदै अन्तर्वार्ता दिएको पक्राउ भएपछि उनी झुटो निक्लेका हुन् दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल नेपाली दर्शकबिन यो भिडियोलाई लाइक गरेर नछुटाउनुहोला कमेन्ट गर्नुहोला र सबैलाई सेयर गरेर जानकारी दिनुहोला र सचेत गराउनुहोला यदि हाम्रो हरियाली गुल्मी युट्युब च्यानल पहिलोचोटि भिजिट गर्दै हुनु सब्सक्राइब गरेर होला दर्शकबिन जीठ दस गति शनिबारका दिन साँझ छ बजी अत्यन्तै नराम्रो घटना घटेको थियो जाजरकोटबाट रुकुममा गएका नवराज विकलाका साथ अठारजनामाथि हमला भएमा जनाको मृत्यु भएको थियो भने यसै बीचमा धेरै चर्चाको विषय बनेको छ भर्खरी मात्री नवराज बिका म साथी हुँ नवराज गुमाउनुको मलाई अत्यन्तै दुःख लागेको छ म काठमाडौँमा बसेर उनीसँग फेसबुकमा च्याट गरेको थिएँ उनी बिहे गर्न जानु अघि मसँग एसएमएस गरेका थिए मैले बधाई तकन दिएर रा, राम्रोसँग घरबार गर्नु तकन मैले भनेको थिएँ भन्दै रुँदै मिडियामा आएको प्रशस्त मात्रामा तपाईँहरूले भएको थियो तर उनको नाम साइमन छेत्री फेसबुकमा नाम राखेका थिए भने नवराज विके भनेर अर्को आइडी खोलेर आफै भाइरल हुनका लागि एसब गरेको भनी मिडियाकर्मीले बताउनु भएको छ यो सबै अन्तर्वार्ता दिइसकेपछि फेसबुकमा गएर हेर्दा उनीसँग कुनै साथी नभएको पुष्टिकरण भएको छ मिडियाकर्मीहरूले सबै साइबर क्राइमबाट हेर्दा उनीहरू पक्राउ परेका हुन् हिज मात्रै उनी पक्राउ पर्दा सोद्धा तिमीले यो सब किन गर्यो भन्दा म भाइरल हुनको लागि र मलाई कसैले चिन्छ कि भनेर मात्रै गरेको हो भन्ने उनले बताएका छन् भर्खरै मात्रै सबैजना एसीको पक्षमा जानकारी पाउन चाहन्छन् भने यस्तो खबर आउँदा सबैलाई कस्तो हुन्छ तपाईँहरूले यो भिडियोलाई जति सक्नुहुन्छ लाइक गर्न नछुटाउनुहोला सेयर गरेर सबैलाई सचेत गराउनुहोला र मनमा लागेको ती युवाप्रतिको कुनै गुनासो छ भने हरियाली गुल्मी युट्युब च्यानलको तर कमेन्ट बक्समा आफ्ना जिज्ञासा राख्न नबिर्सिनुहोला र यस्ता व्यक्तिहरूलाई सचेत गराउनका लागि हामीले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनै पर्छ किनकि की यो दुःखद घटना हो यसमा कुनै मजाक लिनेको समय होइन नवराज बिक जस्तै दलित युवाहरू धेरै मरेका छन् जसमा बलिदानको रूपमा दिएका छन् आफ्नो प्रेमिकाको लागि सुषमा मल्ला ठोकुरीका हरेक युवाहरूका लागि टिका टिप्पणी चलिरहेको छ दर्शकबिन आजको भिडियोबाट बिदा चाहन्छौँ चा। हस्त नयाँ ताजा फलोअप रिपोर्ट लिएर उपस्थित हुनेको बाचाको साथ आजको लागि बिदा चाहन्छु हस्त धन्यवाद जय नेपाल